also by Digital. Enjoy with us. Yes, sir. यो भकुण्डे बेसीको एरिया कसकोमा पर्छ? अनुपको. अनुप, सर व्यापार नै छैन. तिमी गथ्यौ त्यहाँ? सर हजुरले भन्नै भएन. शम्भुलाई हेर. सिख केही. कस्तो राम्रो काम गरिरहेछ उसले. उसलाई त के भन्नु पर्दैन, मैले धमाधम अर्डर लिएर आइरहेछ त. सर यो गाडीको भाडा. सर यसपालि सबैको एरियामा बिजनेस ड्रप भएको छ. सर यो पटक त मेरो एरियामा पनि 40% को ड्रप भएको छ. Only 40%? I'm happy with your performance. पर्फर्मेन्स. हेड अफिसबाट खबर आएको थियो मलाई. यही कि देशमा मन्दी चलिरहेछ, बिजनेस छैन. त्यही भएर केही स्टाफहरू चाहिँ कट गर्नुपर्नेछ. त्यही भएर तपाईँहरूको पेमेन्ट पनि रुकिरहेको अहिले. सर हेड अफिस छड्ने बित्तिकै मलाई एउटा कुरा याद आयो. भन्नुहोस्. यसपटक त तपाईँको पनि स्यालेरी रोकिएको छ. पाण्डेजी. यस सर. बस हो म. कुन कुरा कहाँ गर्नुपर्ने यति पनि थाहा छ तपाईँलाई? विचार गर्नु होला. ओके सर. सर जो जहाँ छ त्यही एरियामा रहिरहने हो कि अरू नै एरियामा जानु पर्यो? न जो जहाँ छ एकदम ठिक छ. तर अनुप जान्छ भकुण्डे बेसी. सर त्यहाँ धेरै ट्राफिक हुन्छ. जान पुरै सर 3 घण्टा लाग्छ. भोलि बिहानको बस समात्ने, भकुण्डे बेसी लाग्ने.
जति सक्दो काम लिएर आउनु ठिक हुन्छ ल मिटिङ ओभर आफ्नो आफ्नो काममा लाग्नुहोस् थ्याङ्क यू सर मै यता हौ। मिटिङ ओभर थ्याङ्क यू सर मोही तिमी चाहिँ पैसा पुरा दिन टाँसेर राख्छ अब के गर्छस् त उसको डेलीको हिसाब किताब क्लियर गर्नुपर्छ नि त नाइट अलाउन्स पनि पाण्डेजी पाण्डेजी तपाईँ पनि यार पुरु फाइलमा पनि हेर न कोसिस गर्दैछु मन्दीमा मान्छेहरू नङ्गै छार भइरहेको छन् र यसलाई तेल काहीँ र पाउडर बेच्नु छ कसले किन्छ जानी जानी यसले मलाई यस्तो ठाउँमा पठाउँदैछ थाहा छ आज जान्छ यस्तो घटिया ठाउँ छ नि त्यो न त्यहाँको होटल रुम राम्रो छ न त्यहाँको पङ्खा चल्छ अरू सला हेर्नलाई एउटा केटी पनि छैन कान्छी छिटो आऊ न छिटो आऊ न भनेको के तल हेर देश आर्थिक सङ्कटमा छ चारैतिरबाट घाटै घाटा छ घाटा हो घाटा अब हामीले हाम्रो बिजनेसलाई कसरी नयाँ तरिकाबाट अगाडि बढाउने सोच्नु पर्यो त दलाल भएको के काम भन् त ग्राहक खोज्ने तेरो काम हो नि हो पुरानो ग्राहकहरू एउटै छैन नयाँ ग्राहकलाई कसरी हातमा लिने त्यो सोच्नु पर्यो उनीहरूलाई डिस्काउन्ट दिएर हुन्छ कि बोनसमा के दिएर हुन्छ कि तैँले भन्न खोजे अब हामी एउटासँग एउटा सिधमा जानु त्यही पनि हामीले दिनुपर्ने कुरा त दिएकै छौ नि त्यसमा के को डिस्काउन्ट फेरि ए तिमीहरूलाई बिजनेस कसरी गर्ने भन्ने एक थोपो थाहा छैन के हेर होटेलवालाहरू गर्छ नि अलिअलि उधारो दिने अनि भातसँग लस्सी फ्री ओइ त्यो टाइपको हामी पनि एउटा मेनु कार्ड बनाऊ न ल जसमा यसको कति यसको कति भिख मागेर खानु पर्ला नि थाहा हुन्छ भिख मागेर मात्र केही हुँदैन टिभीमा हेर सरकारले पनि अर्कैसँग भिख माग्छ अब हामीले पनि अरू केही गर्नु पर्यो सबैतिर ध्यान देऊ कसले के लफडा गर्दैछ त्यतातिर ध्यान दे अनि एउटा मुर्गा खोज अनि त्यो मुर्गालाई ब्ल्याकमेल गर्नुपर्छ त्यो भनेको के हो अरे त यति मात्र ध्यान दे कि को गयो र को नयाँ आउँदैछ अरू कुरा नसोच दाइ दाइ ओ दाइ भकुन्डे बेसी आएको धेरै बेर भइसक्यो झर्ने होइन यार ब्याग त झार्देऊ श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण ए पण्डित बाजी बिबर चेपर भएन कि क्या हो अहिले त्रिशुललाई घोपिदिन्छु किन त एक्लै भिख माग्न पाउँछस् भनेर श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण दाइ पैसा दिनु दाइ दाइ पैसा दिन पैसा दाइ पैसा के हो
सरमा पहिलोचोटि आएको मान्छे बोनी त गर जाऊ यो मूल्य टोटल कता छ होटल देखाइदिए अब त पैसा देऊ When you help, don't expect anything. रमु श्रीवास्तव मुनलाइट सरी सर एकपल्ट फेरि गर्छु रमु श्रीवास्तव होटल मुनलाइट वेलकम यु सर अनुप मेरो बुकिङ होला हेर हजुर सर छ सर छ जगमग पाउडर जगमग ब्युटी प्रोडक्ट्स ओके सर अनि सुन हाउसकिपिङलाई भनिदेऊ मेरो ब्यागभित्र लिजाऊ भनेर हाउसकिपिङ सर जाऊ कोठा त ठिक छ नि पङ्खासँग त चल्छ नि चल्छ सर बिजुली आएको बेलामा यहाँ लाइट जान्छ 4 घण्टा मात्र आउँछ सर तर हजुर चिन्ता नगर्नुहोस् जेनरेटर चल्छ 4 घण्टा हेलो सर आउनुहोस् सर सर पङ्खा चलाऊ ढोका लाऊ अनि जाऊ यति दुःख गरेर ब्याग बोकेर ल्याए 10 रुपियाँ त दे साले भण्डारी जगमग पाउडरबाट आएको रकम यो 40,000 करेक्ट यो अर्को 60,000 ठिक छ हामी जान लागेको सुन्नुहोस् आफ्नो आफ्नो फाइल रेडी राख्नुहोस् म आएर चेक गर्छु मै जाउँ न मोइ टाइम भकुण्डे बेसीको मार्केट सबैलाई थाहा छ त पुरु त्यहाँ के पनि हुनेवाला छैन बिजनेस पनि राम्रो छैन त्यहाँ त्यही भएर त पठाएको हेर्दै जाऊ साले जागिरबाट निकालिदिन्छु म नजर राम्रो छैन बुझ्यौ घरि यता हेर्छ घरि उता हेर्छ आँखा फोडिन्छु त्यसको यति धेरै पोजिटिभ छौ तिमी टर्मिनेसन लेटर तयार राख 7 दिनभित्र आउँदैछ त्यो यसरी आउँछ कि कहिले फर्केर जाँदैन साला खाना नखाएको कति भयो यार बिस्कुट कति खानु मलाई पनि बिस्कुट खाँदा यतै कहीँ हुनुपर्ने गयो फेरि यता हो कि होइन यता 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 दाइ पैसा दिन्न तिमीहरूको नाम के हो लड्डु गोपाल नेभर बेग बेगिङ इज कर्स अन सोसाइटी ए तिम्रो कसको पछाडि लागेछ रे त्यो त तिम्रो भन्दा ठुलो भिखारी हो दाइ खाना हस् थ्याङ्क यू लिनु पैसा ए
नमस्ते डल्ले साहु भन्नुहोस् न आज के अर्डर लेखौँ के को अर्डर कस्तो अर्डर पुरानो सामान बिकेको छैन यहाँ अर्डर उहाँ बजारमा मन्दी छाएको छ एउटा व्यापार भएको छैन घाटामाथि घाटा छ अर्डर क्या यति ठुलो साहु हुनुहुन्छ केही त अर्डर लिनु न यार मेरो जागिर जान्छ नत्र अनि म यहीँ मुनलाइटमा बसिरहेको छु फेरि आउँछु अनि सुन्नुहोस् न अलिकता केही चिया त खाउँ केही सोध्नुहोस् न ए चिया ऊ त्यहाँ जोगिन्दरको पान पसलमा चिया पनि पाउँछ राम्रोसँग पान पनि पाउँछ ती जानी चिया खानी जानी बिहानै बिहान कहाँबाट आउँछ यो बोनी सोनी केही भएको छैन चिया खुवारे तैँले मलाई एक कप चिया पनि सोध्दैनस् होइन आज तेरो पसलमा एउटा पनि ग्राहक नआओस् हट यो के गर्दैछस् पान बनाइरहेछु हजुर त सबैलाई यसरी नै गरेर पान दिन्छस् ए हजुर मेरो पान जिल्लाभरि फेमस छ हात धोऊ अनि अर्को पान लगाऊ यो पान म के गरौँ मलाई के थाहा जोगिन्द्र दाई मेरो पान तयार भयो तयार छ हजुर मेरो हातमै छ लिनुहोस् मेरो खातामा लेखिराख्नु है हुन्छ हजुर हुन्छ के भयो अलवेज कीप हाइजिन इन माइन्ड यसले के भनेर गयो थाहा छैन हामीले पनि केही माग्यो भने यस्तै भन्छ यही त हो त्यो मान्छे जसले बिहानदेखि एक पैसा पनि भिख दिएको छैन ओहो तिमीहरू कस्तो भिखारी हो अलिकति भिख पनि माग्न सक्दैनौ त्यसको पछि पछि जाऊ भिख नमागिकन भकुण्डे बेसीबाट जान नदिनु कान्छी कान्छी के भयो होटेल मुनलाइटमा एउटा ग्राहक आएको छ ए हो बल्ल बल्ल भेटाएको रुम नम्बर 203 सुरुमै पैसा नमागा काम सकेपछि मात्र मागा है हुन्छ बुझ्यौ नि गए 203 ल भने ए बोनसको कुरा त हाउसकीपिङ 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 बाथरुम यति फोहोर छ कोठा यति फोहोर छ के गरेको छैन यिनीहरूले बिहानदेखि भनेको भनेछु कहाँ मर्यो होला यो हाउसकीपिङ करा न करा 10 रुपियाँ पनि नदिएको होइन तैँले आउँदैन जा आउँदैन हाउसकीपिङ ए कुन थियो हाउसकीपिङ रुम नम्बर 200 बाथरुम यता छ म त नुहाएर आइसकेँ
होइ। तिमी त सक्छौ नि है ए सत्तु केटी कहाँ सर यहाँबाट अघि नै निस्के कि आइपुग्न लागि होला सर। कति भयो पर्खेको सर तपाईँ यति धैर्य गर्नुहोस्, लुगा खोल्न थाल्नुहोस्, रेडी भएर बस्नुहोस्, तुरुन्तै ढोकामा आइपुग्छ सर। यति बेरसम्म कहाँ बस्यो होला त? तपाईँ मेरो तौलिया खुरुको फिर्ता गर्नुहोस्। हेर तिमी जे भन्छौ म त्यही गर्न तयार छु। अरे ग्राहक त हाम्रो लागि भगवान हो, भगवान। तिमी धेरै भाउन खोज्छौ त छिटो आइहाल। अरे यो के गर्दै हुनुहुन्छ? आफ्नो झ्याल बन्द गर्नुहोस्। अरे हेर धेरै दिनपछि ग्राहक पाइरहेको छु, म यतिकै छोड्नेवाला छैन। तिमी छिटो आऊ। हे भगवान, कुन दिन कुन मन्दिरमा गएर के मागेको थिएँ जसको फलस्वरूप यो प्रसाद पाइरहेको छु। ल बाइकको पैसा निकाल अब। के को पैसा? अब यतिमा त मान्छेले थपेर अझै दिन्छ। तैँले सत्तुलाई एडभान्समा 500 रुपियाँ दिएको थिइस् नि, अब 2500 रुपियाँ निकाल, फुल पेमेन्ट। 2500? यति त मसँग छैन। अरे यति त मेरो कम्पनीसँग पनि छैन। अनि यो सत्तुको हो? अबे सत्तु 2 घन्टा भइसक्यो मैले पर्खेको। कहाँ छ केटी? साला कोठा नम्बर त ठिक भनेर दिएको थिइस् नि। 204 203 गलत कोठा, गलत कस्टमर। मैले त भनिरहेको थिएँ मेरो तौलिया नतान्नु भनेर। अनि मेरो पेमेन्ट कसले दिन्छ? जसले तँलाई बुक गर्यो। ओह सरी बहिनी, मजा सम्झेछ सालेले। म सबैजनालाई फोनमा जागी हालिदिन्छु। फोन पनि उठाउँदैन, एडभान्स पनि दिइसके। के को एडभान्स सर? तँलाई के मतलब? अनि यो के हो? टावल बेरेर बाहिर किन? लाज लाग्दैन? साला सत्तु। कान्छी कान्छी खोइ आउँदैछ। के भयो? मैले तँलाई चिच्याइ भनेको थियो कि 203 203। तँ चाहिँ त्यो फोकटको मान्छेकोमा गएर उद्धार गरेर आइस। यसको त बनी भइसक्यो। कति पैसा मागेर ल्याइस? छैन। यी अलिकति त मागेर ल्याउनु पर्थ्यो नि त। अनि तैँले आफै भनेको होइन देशमा मन्दिर चलिरहेछ, मन्दिर चलिरहेछ। मैले पनि डिस्काउन्ट दिँदै। मेरो दिमाग खराब नगर त। बल्ल बल्ल आएको ग्राहक थियो त्यो, उसँग मैले एडभान्स पनि लिइसकेँ। ए तैँले एडभान्स पनि लिइसकिस्? 500 रुपियाँ एडभान्स लिएर त्यही पैसाले त मोबाइलमा रिचार्ज गरेर फोन गरेको। अब त्यो पैसा कसरी फिर्ता गर्ने? कहाँबाट आउँछ पैसा? कहाँबाट आउँछ पैसा? हेर तिमी फेरि त्यो मान्छेकोमा जाऊ, पैसा मागेर ल्याऊ। कसरी भन्छ भन त? मेरो पैसा खोइ। मायाले भन न। मेरो पैसा खै। ठिक छ। खुच्चे हाँ? यहीँ त। तिमीहरूले लम्बु गोरो दारी सारी भएको केटा देखाएछस्? नाम के हो उसको? नामै थाहा छैन कि मलाई। के काम थियो उसँग? पैसा लिनु थियो। के को? खायो पियो पैसा नतिर हिँड्यो। त्यो त त्यही हो नि, त्यसले कसैको पैसा दिँदैन। जोगेन्द्रले भन्दै थियो भिख मागेर केही पनि हुँदैन, हिँड त्यसले समातो। आज बल्ल एउटा मुर्गा फेला पर्यो, बुझिस्? मैले थाहा पाएँ तैँले कस्तो कुरा गर्दैछस्। हिँड त्यसलाई खोजौँ। ओइ कान्छी कहाँ हिँडे कि? त्यो मुर्दा मुन्टेको छ अरे, हिँड खोज त। मुर्दा? त्यो
मुनलाइट वाला ए जम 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 तिमीहरू दुईजना यताबाट जा, हामी तिनजना यताबाट जान्छौँ है। हुन्छ छिटो आऊ न। हिजो राति कान्छीसँग त्यही पनि फोकटमा मेरो पैसा खै, पैसा दिएर जाऊ। सुन, त्यो भिखारी बच्चाहरू मेरो पछाडि लागेको छन्, उनलाई भित्र नआउनु दिनु। तपाईँको चर्चा त अरूले पनि गरिरहेको छ, पहिले माथि त जानुहोस्। सबैले सुधाइरहेछ। तिमी मेरो पैसा खोइ। कुन पैसा? हेर त भन्छस् भने म तँलाई फेरि एकचोटि दिन्छु यार, तँलाई फुल डिस्काउन्ट। तर त्यो पैसा चाहिँ ले। कति पैसा हो? 2500। 2500? मैले भनिसकेँ यति मसँग छैन। अनि तैँले मलाई पैसा ल्याएर नदिएपछि मैले सत्तुलाई के दिनु? त्यसले मलाई ग्राहक पनि दिँदैन, म भोकै मर्छु। ल पैसा निकाल। मलाई नछौ, मसँग पैसा छैन। ए पैसा नदिने तैँले मलाई? तँलाई थाहा छ हामी तँसँग के गर्न सक्छौँ? के गर्छौ? यो त इज्जत ने काम भयो। पुलिस केस बन्छ। केस? पुलिस केस? कसरी? उसले जे गरे आफै गर्यो। ए तिमी सबैले मिलेर मलाई ब्ल्याकमेल गर्न खोजेको हो? बुलाऊ बुलाऊ पुलिसलाई, म डराउँदिन। हेर ओ जोगेन्द्र दाई, पान दिनु न आउनु। आए म। ए सुन्नुहोस् न केटा, हाम्रो इन्सपेक्टर साहब अनुसन्धान गर्न जानुभएको? के गरेर आउनुभयो थाहा छ? के गरेर आयो? केही न केही, जानुभयो खाली हात फर्केर आउनुभयो। उही भन्छन् नि, खाइ नपाए छालाको टोपीलाई। हामीले त असुल छौँ नि, उहाँले पो दिएर आउनुभयो, अनि फाइदा पनि केही भएन, होइन त मुकेश सर? उडा उडा मैले सुनिरहेको छु है। सुन, मैले सोचेको थिएँ 500 रुपियाँ एडभान्स दिएर बाँकी सबै लिउँ। धोका मैले पाएँ, होइन र? त्यो केटी आउँदै आएन, साला त्यो डल्लाले पनि फोन अफ गरेर गायब भयो। अब के गर्नुहुन्छ सर? म छोड्दिनँ त्यसलाई। किन छोड्ने? जहाँ भेटाउँछु त्यसलाई म त्यहीँ बजाउँछु। जबसम्म 500 झापट हान्दिनँ म त्यसलाई छोड्दिनँ। अब त यो त इज्जतको कुरा छ नि। अब मेरो पैसा म यसरी नै असल्छु। पैसा खातामा लेखिराख्नु। के भन्ने? जो आउँछ खातामै लेख भन्छ। म त कम्पनीबाट पैसा लिन आएको थिएँ, तर त्यो डल्ले साउले पैसै दिँदैन। को डल्ले साउ? त्यो किराना पसले? त्यो त मेरो पुरानो कस्टमर हो। ए हो र? त्यसो भए एउटा काम गरौँ, तिमी मलाई अर्डर दिलाइदेऊ, उसले मलाई पैसा दिन्छ, म तिमीलाई पैसा दिन्छु। अनि हाम्रो पैसा? तेरो के को पैसा? के को पैसा तेरो? ए यसलाई कसले खोजेको? पसलमा अन्डा घिचिरहेको थियो। ए त यसको कमाइमा आफ्नो फाइदा खोज्दैछस्? जा पुलिस बोलाएर ले। पर्दैन, किन बोलाउनु पुलिस? म दिइहाल्छु नि पैसा, 10 रुपियाँ खातामा लेख्ने। एक दिनको 10 रुपियाँ हो। अब हरेक दिन खातामा 10 रुपियाँ चढ्दै जान्छ। डोन्ट ट्राई टु ब्ल्याकमेल एन अनेस्ट पर्सन, इट्स अनएथिकल। मेरो पानको पैसा खातामा लेखिराख। अरे बाबा के भन्ने? तिमी जाऊ,
सबै सुनिराख्छु अनि म आउँछु जाऊ जाऊ के छ डल्ले साउ राम्रोसँग उभि धेरै दिन भयो त तिमी पनि आएनौ मलाई पनि बोलाएनौ अहिले व्यापारमा मन्दी छ व्यापार ठिक भइसकेपछि म आउँछु जा केही छैन खातामा लेखुला नि भन न कहिले भित्र मेरी बुढी छ सुनि भनेदेखि मर्छ तँलाई जा एउटा जगमग तेल एउटा जगमग पाउडर एउटा जगमग काइयो चाहियो ल जगमग ए त भन्दै त हाम्रो प्रोडक्ट नै बिग्दैन ए तँलाई एक कप चिया खान दिएन भनेर यसलाई लिएर आएको हे डल्ले साउ अब चाहिँ अर्डर लेख नत्र तेरो स्वास्नीले तँलाई जगमग जगमग गरिदिनेछ सुन्नुहोस् त चिया लिएर आऊ पर्दैन पर्दैन यहाँ सबैलाई ग्यास्ट्रिक छ तेरो चिया भित्रै राख ल साउ भन एक बक्स काइयो 4 बक्स काइयो एक बक्स पाउडर 8 बक्स पाउडर एक बक्स तेल तेल ल 10 बक्स तेल ल साउ हजुरको बिल रेडी भइसक्यो अब प्लिज मलाई एडभान्स दिनुहोस् पहिले सामान ल्याउने अनि पैसा लाने ओइ चिया बना यार तिमी त बिजनेस हुनु पर्ने क्या खतरा रहेछौ 2 मिनेटमा मेरो व्यापार गराइदिऊ वाह अनि के त हेर्नुहोस् मसँग भएको सबै सामानहरू 1 से 1 छन् तपाईँले चित्त बुझाएर कुन चाहिँ सामान मन पर्यो त्यो दिन तयार छौँ पैसाको टेन्सन नगर्नुहोस् 1 नम्बर सामान चाहियो मलाई हेर्नुहोस् न सबैले त्यही सामानै चाहियो भनिरहन्छ एकैछिन है हेलो नमस्कार हजुर तपाईँलाई त्यो सामान मन पर्यो होइन त मलाई थाहा थियो तपाईँले त्यो सामान एकदम मन पराउनुहुन्छ भनेर त्यही भएर त त्यो सामान हजुर हजुर हुन्छ अर्कोचोटि पनि त्यही सामान मिलाइदिन्छु नि तपाईँलाई म यहाँ सानो मिटिङमा छु हुन्छ सर हुन्छ हस् थ्याङ्क यू धन्यवाद हेर्नुहोस् न राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट सामानको माग भइरहन्छ मिलाउँदा घरिघरि त झ्याउ लाग्छ तर के गर्नु बिजनेस हो गर्नु परिहाल्यो भनेको काम त गर्छ नि हेर्नुहोस् त्यो त तपाईँले काम गर्दै जाँदाखेरि थाहा पाइहाल्नुहुन्छ नहतारिनुहोस् जय हो तपाईँहरूको खुसीलाई मध्यनजर गरेर फोन अफ गरेर भाग्छस् सर म हजुरलाई भेट्न आउँदै थिएँ मलाई ठग्छस् त्यही बोल्छस् है फोनमा केटीले कोटा मरै बिर्सेछ हजुर यो त साह्रै दुख्यो यो त हार्नुहोस् सारा म त्यही हान्छु मेरो पैसा खाएर भाग्ने तपाईँको एक पैसा म चुक्ता गरिदिन्छु छैन पैसा म अर्को सामान मिलाइदिन्छु नि तपाईँलाई चाहिँदैन जबसम्म गनेर 500 झापड हान्दिन तबसम्म त आफै गन्दै बस आज 10 साला बाँकी छ 490 यो असुली के को लागि सर साला छुमा आइज म तँलाई बताउँछु साला
बिस्तारै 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 त्यो लम्बुले यस्तरी बजायो कि मादल भए सबै खरी झरिसक्थ्यो। गालोको छालै बिग्रिने गरी बिस्तारै कहाँ गएको थिइस्? त्यो मुनलाइट वालाकोमा। फेरि गएको? डल्ले साउकोमा थिएँ, त्यो मुनलाइट वालाको काम पनि गरिदिएको के। त्यो डाकाले पहिलाको पैसा पनि दिएको छैन, फेरि सितैमा काम गरेर आयो। त्यसलाई नै भन्छ नि एउटासँग अर्को फ्री। होइन, खातामा लेखेको छ त, दिइहाल्छ नि त्यसले पैसा। दिन्छ। त्यो तिम्रो गालामा के भएको? मै खाएको। कसले? तेरो त्यो ग्राहक थियो नि, त्यो त पुलिस रहेछ नि, थाहा पाइस्? त्यो पुलिसवालाले सत्तुबाट पैसा असुलिरहेछ। त खुरुक्क नगरेर त्यो मुनलाइट वालाबाट पैसा लि त। आउँदैन अब त्यो, भाग्छ। बस जान अझै 4 घन्टा छ भाइ। केही छैन दाइ, म यहीँ सुत्छु। हुन्छ, ठिक छ। वाह वाह वाह, थ्याङ्क यू। बधाई छ। थ्याङ्क यू। अरे वाह, बिज्दै नहुने ठाउँबाट पनि 20,000 को अर्डर, यति ठुलो अर्डर। ग्रेट। अरे तिमीलाई थाहा छ नि 10,000 भन्दा माथिको अर्डरमा त 2% कमिसन नै आउँछ। पाण्डेजी, सर बसको सर तपाईँ डिसाइड कसले गर्छ? सर तपाईँले गर्नुहुन्छ। अनि सर हेर्नुहोस् त यसको अनुहार कति धेरै चम्केको छ, जगमग जगमग। भगुन्डे बेसीको पानी फाफ्यो। त्यहाँको मान्छेहरू पनि कस्तो राम्रो, त्यहाँनिर पनि कस्तो मिठो लाग्छ। यत्रो ठुलो अर्डर, तर कसरी? कन्भिन्सिङ पावर लागेको लागे। मोइ, तिम्रो 40% भन्दा कमको व्यापार सधैँभरि चल्दैन, बुझ्यौ? यु हेभ टु वर्क हार्ड, यु अल हेभ टु वर्क हार्ड। अनुप, यस सर। पाण्डेजीसँग बस्ने, आफ्नो अकाउन्ट लेखाउने। अकाउन्ट शुड बी डन अन टाइम। राइट ल, यस सर। आफ्नो आफ्नो एरियामा फोन लगाउनुहोस् अर्डरको लागि। काममा लागिहाल्नु छिटो। गयो डाडे। साला अर्डर क्लियर आयो, कुर्सीबाट उठ्दैन। तर त्यो एरियाबाट अर्डर ल्यायो कसरी? 1 रुपियाँ आउँदैन त्यहाँबाट त। भण्डारी, कुरा बुझ। 25 जागिर जानेवाला थियो तेरो, पार्टी त दे। बोडका छ मसँग, आधी बोतल। सित्तन चाहिँ मैले लिएर आउँछु, पिरो। पिरो पिरो अति भो पिरो, झिरे खुर्सानी हो झिरे खुर्सानी। पिरो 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 अति भो पिरो हो झिरे खुर्सानी। थोरै मह चटाइदे, थोरै गुड खुवाइदे। थोरै मह चटाइदे, थोरै गुड खुवाइदे। पिरो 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 अति भो पिरो हो झिरे खुर्सानी। हिरो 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 ए हिरो, मेरो लगते जवानी। एक कप पिलाइदेऊ,
खुर्सानी यसको मात चढ्दैन यसको ह्याङ हट्दैन यसको मात चढ्दैन त्यसको ह्याङ हट्दैन यो मेरो ब्रान्ड होइन मलाई मेरै ब्रान्ड लिदेऊ न पिरो हो चिरे खुर्सानी हो चिरे खुर्सानी बोतलमा बियर हातैमा व्हिस्की लिँदै जाओ तिमी चुस्कीमा चुस्की ओए तिम्रो दिमाग ठिक छ यसरी कहाँ हुन्छ भन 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 पिरो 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 अति भो पिरो हो चिरे खुर्सानी हो पिरो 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 अति भो पिरो हो चिरे खुर्सानी थोरै गुड खुवाइदेऊ थोरै गुड खुवाइदेऊ पिरो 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 अति भो पिरो हो चिरे खुर्सानी हो चिरे खुर्सानी हो चिरे खुर्सानी बेकारमा खातामा 15 रुपियाँ लेखे भाग्यो साला यसलाई भन्छ सित्तैमा इज्जत लुटिनु जो चौसेको मुखमा घोचो भने यही हो क्या त्यसलाई पुलिसमा भन्नु यार तिनीहरूले समात्छ त्यसलाई माम पाखा ओइ सामान मिलाएर राख जति भन्दा पनि भनेको मान्ने होइन पिर्लीको पारेर हेरेको छ ओहो कस्तो चल्दैछ डल्ले साउ व्यापार व्यापारको त कुरै छाड्नुहोस् ओहो घाटामाथि झन् घाटा हुँदैछ कसरी आज भोलि मान्छेहरूले ब्ल्याकमेल गर्न थालेका छन् मान्छेभित्र इमान भन्ने चिजै रहेन त्यो पनि हो भलाइको जमानै छैन नि त तपाईँको पनि केही फसेको छ छैन मेरो के फस्नु म त पुलिस आज भोलि मान्छेहरूले कसैलाई पनि छोड्दैनन् हो त्यो पनि हो तर मैले त लिएर नै छोड्छु तपाईँको पनि केही लफडा थियो छैन के को लफडा मैले त्यतिकै भनेको यसो घर लिएर जानलाई बिस्कुट सिस्कुट केही प्याक गरिदिऊ पर्दैन होस् ल म गएँ यो पनि सुध्रेछ ओइ काम छिटो गर
सर केटो सप्रे छ अब अकाउन्ट्स पुरै क्लियर छ सर मेरो बोनस ठिक छ हेड अफिसबाट आउँछ अनि पाउँछु सर हेड अफिस भन्ने बित्तिकै एउटा कुरा याद आयो बधाई छ तपाईँलाई के यसपटक त तपाईँको पेमेन्ट्स पनि पुरै क्लियर हुनेवाला छ अनुप सर तिमी जाऊ ओके सर पण्डितजी यस सर बस म हो सर सबैको अगाडि मेरो काममा लाग्नुहोस् ओके सौजी कस्तो छ के हुँदैछ ल्याउ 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 छिटो ल्याउ सर हामी जस्तो गरिबसँग कहाँबाट पैसा हुनु र दिनु लिनुपर्ने ठाउँमा त लिन सक्नुहुन्न के तिमीहरूलाई सबै थाहा भयो के कुरा गर्दैछ यो तरकारीवालाले पनि मलाई हेप्नु थालेको सर घरको लागि अलिकति टमाटर र प्याज राखिदिउँ पर्दैन ल म गएँ चार बक्स काइयो 8 बक्स पाउडर 10 बक्स तेल निकालो त के हुँदैछ सर आज त ठुलो अर्डर आएको छ भकुण्डी बेसीबाट डल्ले साउको कसले लिएर जान्छ सर म लिएर जान्छु यस्तो गर तिमी थाक्यो होला रेस्ट गर है अरू कोही जान्छ सर म जान्छु नि सम्भव इज गुड होइन सर भकुण्डी बेसी मेरो एरिया हो म नै लिएर जान्छु ठिक छ भोलि बिहान बस समात्ने लाग्ने नै सर रातिको आज रातिकै लिएर जान्छु निकाल्यो पहिला त जानै मान्दैन थियो साला अहिले यति एक्साइटेड केही त गडबड छ सालेले आफ्नो सिटिङ विटिङ त गरेन उता आफ्नो बिजनेस त सुरु गरेन भण्डारी जा गएर बुझ आफै जा बुझिस यो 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 भइसक्यो सबै भइसक्यो जाउँ अलर्ट शिव शंकर कैलाशपति श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन के गरेको तैँले लाज लाग्दैन भगवानको नाममा भिख माग्नु यो भिख होइन यो चन्दा हो डोनेसन भगवानलाई मेन्टेन गराएको फिस पेटको फक्कटमा रुखमुनि त्रिशुल गाडेर बस्छस् के को मेन्टेनेन्स झाँकी दिउँ न अहिले ए साहब जहाँ धाक देखाउनु पर्ने त्यहाँ त धाक देखाउनु न बेकारमा यो पिपलको रुखलाई किन गाली गर्नुहुन्छ कसको कुरा गर्दैछस् छाडिदिनुहोस् हरिओम सबै कुरा भगवानलाई थाहा छ यो कुरा सबै ठाउँमा फैलिसकेछ सत्तु म तँलाई बर्बाद गरिदिन्छु म हिजो पलेटोलमा गुच्चा खेल्न गएँ नि त्यो र कस्तो रमाइलो भयो मलाई पनि गुच्चा खेल्न एकदम रमाइलो लाग्छ भोलि मलाई पनि भन है सँगै जाउँला
तेरो मुलेट वाला आयो मुन्टु दो नहीं आइज आइज जयलक्ष्मी माता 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 लोडले सौ हजुरको चाहिँ सामान आइसक्यो सबै सामानहरू चेक गर्नुहोस् अनि अब 2-3 दिनमा मेरो पनि पेमेन्ट गरिदिनु होला म त्यहीँ बसिरहेको छु मुनलाइटमा जयलक्ष्मी माता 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 जय हो प्रभु रक्षा गर्नुहोस् हजुरको शरणमा छ नाच्छु प्रभु केही जान्दिनँ जय हो लक्ष्मी माता के सोच्यो तिमीहरूले म भागे भनेर आई अलवेज फलो एथिक्स हामीले होइन जोगिन्द्रले भनेको तिमीले धोका दियो र भाग्यौ त्यो जोगिन्द्र को यस्तो भन्ने तिमीहरूलाई गलत युज गर्दैछ उसले तिमीहरूसँग भिख मगाउँदैछ अनि अनि कति दिन्छ तिमीहरूलाई उसले 2 रुपैयाँ देखिस् आधा दिनुपर्ने तिमीहरूलाई जाऊ पहिला उसँग गएर हिसाब किताब गर अनि उसलाई गएर सोध कि मेरो पैसा खोइ भनेर जाऊ सत्तुले नि सधैँ यस्तो गर्छ आफूलाई चाहिँ धेरै पैसा राख्छ अनि हामीलाई चाहिँ कस्तो थोरै दिन्छ आधा आधा बिजनेसको रुल हो यो पुरा एरियामा कस्तो कुरा गर्नु थालिसक्यो हप्ता पनि पाउनु छोडिसके मान्छेले मेरो क्यारेक्टरमा शङ्का गर्नु थाल्यो यो सबै तैँले गरेर म तँलाई छोड्दिनँ जोगेन्द्र आजबाट सबै काममा हिसाब आधा आधा जे आउँछ तेरो आधा मेरो आधा होइन भने आजदेखि धन्दा बन्द ए साला तिमीहरूको दिमाग कल्लो फुट्यो रे छिडी त्यो मुनलाइटवालाले मलाई सम्झाउँदै थियो मेहनत जति चाहिँ हामी गर्ने अनि पैसा जति चाहिँ त राख्ने रे तँलाई नकचरी काम मिलाइदिने मैले उल्टै मेरै कुरा काट्छस् तेरो तेरो त्यो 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 चक्करमा लागेर मैले त्यो त्यो पुलिसको थप्पड खाइराखेको छु जहाँ भेटे त्यही झ्याम्का झ्याम हान्न थालेको छ 250 चोटि खाइसकेँ मैले पिटाइ अनि सुन त्यो तेरो त्यो त्यो छ नि त्यो मुनलाइटवालालाई गएर 3 दिनभित्रमा त्यसले हिसाब किताब क्लियर गर्दैन भने यो सत्तुले के गर्छ भनेर भनिदेऊ हिट ल म गएँ घर मैले भने याद छ नि 3 दिन
केटाहरू पनि काम गर्ने नमस्ते, बेलामा डल्ले साहब। कोही आउँदैन। खै त 3 दिन भइसक्यो, अब त मेरो पेमेन्ट गरिदिनुहोस्। पेमेन्ट पेमेन्ट त लैसेर। कसले कसले लगिसक्यो? तेरो बाउ भण्डारी आएको थियो, त्यही भण्डारीले लिएर गयो। भण्डारी? हँ? उफ। सर सर तपाईँ तपाईँ अचानक कसरी आउनुभयो सर? किन के टेन्सन छ? पेमेन्ट कलेक्सनको लागि आएको छैन सर, केही टेन्सन छैन सर। डल्ले साउकोमा गएको थिएँ म। हजुर सर। तिम्रो बारेमा केही कुरा भन्न खोज्दै थिएँ तर भनेन। सर प्रशंसा गरेको होला, एकदमै राम्रो मान्छे छ सर। पनिर कस्तो एक्लै गुवाम गुवाम खान सकेको होला। यो होइन कि आफ्नो कलिगलाई सोधस्, आऊ अनुप बस चिकन खाऊ। कसरी खाइरहेछ, देखाइ दिखाइ एक्लै खाइरहेछ। यहाँ आफूलाई कस्तो भोक लागिसक्यो, कमसेकम 1 पिस चिकन त दे भण्डारी। साला खाना देख्ने बित्तिकै रियाल काट्न थाल्यो। पनिरमा आँखा छ यसको। नै चिकन नै 1 पिस पाउँदैनस् तैँले। हट। म ए सर चिकन चिकन हाल यहाँ सबै हाल सब पुरै। अरू केही ल्याउँ सर? पुग्यो। अनुपले प्लेट बाहिर राखिदिन्छ, तिमी जाऊ। सुन। हजुर सर। साला कन्जस। मैले के सोचिरहेको थिएँ भने नि, जब यो ठाउँबाट तिमीले 20,000 को बिजनेस लिएर आउन सक्छौ भने केही पोटेन्सियल छ यो ठाउँमा। यो ठाउँलाई हामीले राम्रोसँग सर्वे गऱ्यो भने मैले ग्यारेन्टी दिएर भन्न सक्छु 2 लाख को बिजनेस तिमीले भित्राउन सक्छौ। हो सर, एकदमै। डल्ले साहु जस्तो 3-4 जना मान्छे मात्रै हामीले भेट्न सक्यो भने नि हाम्रो जगमग ब्युटी प्रडक्ट त मालामाल भइहाल्छ। हो सर, एकदम सही कुरा हो। म आज नै सबै गरिहाल्छु सर। ठेट चाहियो, लोकल, यो ठाउँको सबैले चिन्ने। सर केटा चाहिँ छैन, तर एउटा केटी चाहिँ छ। केटी? हो सर। तिमी राम्रोसँग चिनेको त हो नि? सर 1-2 चोटि यस्तै जम्काभेट भएको छ। त्यो ठाउँको राम्रोसँग सबैलाई चिन्छ? हो सर, सबैलाई चिन्छ। हरेक व्यक्ति, हरेक गली, हरेक घर। त्यसो भए भेटौँ? ठिक छ सर, म त्यसो भए म मिटिङ एरेन्ज गर्छु सर। अनुप सर, यो प्लेट बाहिर लिएर जाऊ। सर प्लेट म केटी एक त मैले तेरो फ्रीमा सेवा गरेँ, त्यसको पैसा पनि दिनुहोस्। अब त चाहन्छस् कि म तेरो बसको पनि फ्रीमा सेवा गरौँ? होइन, म यहाँ मेरो आफ्नो काम धन्दा छोडेर तिमीहरूको चाकरी गर्दै बस्नु? अरे यार, तिमीले कुरा बुझेको छैनौ। ऊ नभनी आयो अनि उसले चाहिँ डल्ले साहबाट पुरा पैसा पनि लिइसक्यो। साला, यसले गर्दाखेरि हामी सडकमा पुग्छौँ। यसले हामीलाई प्रयोग गरेर आफ्नो जागिर बचाउँदैछ। ब्याज दिनु त कहाँ सबको एक थप्पा दिएको छैन। साला, यसको चक्करमा लागेर फोकटमा त्यो पुलिसवालाको थप्पड खाइराखेको छु। मेरो सबै पैसा खुरुक्क दिनुभए देऊ, नत्र के? एक त तिमीहरूको मद्दत गर्दैछु, मेरो ठाउँमा अरू कोही भए फिर्ता आउने थिएन। अनि यसको जागिर लाग्यो भने यसको जिन्दगी राम्रो हुन्छ अनि एक चुटकीमा सबैको पैसा फिर्ता हुन्छ। एउटा कुरो बुझिराख, यसको चक्करमा लाग्यो भने सब धन्दा चौपट हुन्छ।
तिमीलाई एउटा पनि ग्राहकले हेर्ने छैन। त्यही पनि को ग्राहक आछ र अहिले बेकारमा जवानी खेर गइरहेछ। जा जागिर खा। सुनेस यो इन्टरभ्यू दिन जाने हो अनि तिम्रो चाहिँ यो लुगा आउँदैन अर्को लाउनु पर्छ। देख्यौ यसले तिमीबाट खर्च पनि गराउँदैछ तँलाई नाङ्गै बनाउँछ। फेरि आए यिनीहरू। पाकु लुगा चाहियो कि मलाई? भित्रै आउनुहोस् न। ओइ कान्छी लुगा हेर्न लुगा यहाँ हेर्न। ओइ कान्छी यहाँ हेर त। ओइ कान्छी हेर्न यहाँ कस्तो मेरो लागि आएको कि आफ्नो लागि आएको? यो हेर्न यो त्यो ल त्यो यता नि यहाँ राख। कस्तो देख्यो? पक्कु मलाई मन पर्यो नि यो। लिऊ हुन्छ। पक्कु खातामा लेख है। टाटा। तिमीहरू मेरो लागि हेर्दै यहाँ। तेरो आधा मेरो आधा। ओइ हेर्न हेर्न लाउन नआउने मान्छेले के लगाइरहेको मेरो पेरेन्ट बोल त ग्रिन बन्नु पर्यो कि फेरि। हेर्न हेर्न भइहाल्छ सिकिहाल्छ हुने। किन भयो त्यसको हेर्न खुट्टा भाङ्ग्यो। सर हजुर यहाँ म हजुरलाई मुलेटमा खोजिरहेको थिएँ। केटी खोइ नाम के हो तपाईँको? कान्छी। कान्छी? नाइस भेरी नाइस। सरी मेरो भेरी नाइस। कान्छीजी अब छ नि बिस्तारै बिस्तारै म तपाईँलाई ग्रुम गर्छु मतलब ट्रेनिङ दिन्छु हुन्छ नि? हुन्छ। यहाँ सबैलाई चिन्नुहुन्छ होला नि तपाईँले? कस्तो मजाले चिन्छु। यो मेरो आफ्नै गाउँ हो नि त त्यही भएर सबैलाई चिन्छु। सर मैले भनेको थिएँ नि कन्भिन्सिङ पावर एकदमै राम्रो छ। गुड। भनेपछि ट्रेनिङ सुरु? मलाई थाहा छ भण्डारी त के ट्रेनिङ गर्छस्। कान्छी खोइ जागिरमा। अनि खुसी? मलाई के थाहा? हजुर कताबाट आज यता घुम्दै? सत्तु कहाँ छ? त्यसको कुरा छोडिदिनुहोस् आउनुहोस् बोनी गरौँ। त्यो रात तँ आउने थिइस्? त्यही सम्झिनुहोस्। अब सत्तुले सम्झिन्छ। जहाँ भेटाउँछु त्यही बजाउँछु। ओए के गरेर आइज न बाहिर। हुँदैन मार्छ बुढाले।
सत्तु बाहिर आइज बाहिर आइज भनेको छिटो सर 260 हो अब त डिस्काउन्ट दिनुहोस् डिस्काउन्ट त होइन तर बोनस चाहिँ पाउँछस् बल्ल याद आयो मेरो सुन मलाई ट्रेडर्सहरूको लिस्ट मेल गर तुरुन्तै अहिले नै किन चाहियो मलाई कन्ट्याक्ट गर्न छ कतै तिमीले त्यहाँ सेल्सम्यानगिरी त सुरु गरेनौ पहिला मेरो केबिनमा जाऊ विदाउट योर परमिसन बस हो म तिम्रो मैले भनेपछि भएन सुन त्यहाँ दाहिनेपट्टि दराजमा मेरो पासपोर्ट छ हेरो तिम्रो पासवर्ड छिटो गर लगइन गर सबै ट्रेडर्सहरूको लिस्ट मेल गर अहिले नै नाइ पहिला किसी त देऊ नाइ अहिले केही दिनु मिल्दैन देऊ न छिटो मेल गर म कुरिरहेको छु उता अफिसमा पनि एउटा ट्रेनिङ छ सबैलाई ट्रेनिङ दिनै पर्यो लाज लाग्दैन तिमीहरूलाई ल्यापटप त चलाउन आउँछ नि तपाईँलाई आउँदैन ठिक छ मलाई पनि पहिला कहाँ हुन्थ्यो र मैले पनि कलमले नै लेख्थेँ हेर्नुहोस् त आज म सिकाउने भइसकेँ ल हेर्नु है यो बटन छ नि हजुर यसलाई थिच्नुहोस् पहिला यसलाई झ्याप्प थिच्नु त भेरी नाइस अब आफै हुनुहुन्छ तपाईँको बुढी नाइ होइन कहाँ हुनु म त सिङ्गल छु सेल्फ इम्प्लोइड खासमा कान्छी चाहिँ के छ भने नि म अलि फ्रेन्डली खालको मान्छे छु कि अफिसमा सबैसँग घुलमिलिरहेको हुन्छु कुन चाहिँले ल्यापटप कहाँ लिएर जान्छ थाहा नै हुँदैन आफ्नो आइटमको फोटो हालिदिन्छ अब के भन्ने पाँच्दै छोडा मोरा हो मौका पाएकी चान्स मारिहाल्छु है पक्कै तल कसैले गाली गरेको हुनुपर्छ खा कान्छीजी आज हामी अलि परैसम्म जान्छौँ होला है हजुर अलि ठुल्ठुलो ट्रेडर्ससँग भेट्नु पर्ने छ राम्रोसँग खाना त खाएर आउनुभएको छ नि गुड मैले हजुरको लागि घरबाट बनाएर ल्याइदिएको यो मेरो लागि जिन्दगीमा कसैले पहिलोचोटि मेरो लागि खाम हजुर जादु छ तपाईँको हातमा कान्छीजी तपाईँ जुन घरमा जानुहुन्छ नि त्यो घर त भाग्यमान नै हुन्छ होला
मजा आइहाल्यो। के भयो तिमीहरूलाई? साँच्ची आज त तैँले खाना बनाएर लगाएको थिइस्। त्यो पनि दाल भात अनि मासु। के भयो त? के भएको छैन? हुँदैछ। बिस्तारै बिस्तारै होइन त? दिनभर के काम गरेर बस्छौ? घुमेर बस्छ। मेरो पैसा खोइ। गाली नगर्न बिचरीलाई। आफ्नै हाकिमको त सेवा गरिरहेछ नि, आफैले खाना बनाएर खुवाइरहेछ। त्यही भने बिचरा गाउँमा एक्लै छ, कोही चिने छैन। कति दिनसम्म मात्र बाहिर खाना खाओस् भन् त? त्यही त, हामी चाहिँ भोकै मरौँ। त्यसलाई चाहिँ टन्न खुवाएर गाउँभरि घुमाएर बसोस्। गाउँमा नयाँ आएको छ, उसले केही देखेको पनि छैन। भोलिदेखि म उसलाई गाउँै डुलाउँछु। ठुक्क। इला नयाँ साबुन ल्याएको छु। यत्रो दिन भइसक्यो, एउटासम्म ग्राहक आएको छैन। भएको पैसा सबै सकिसक्यो। अब त साबुन किन्नसम्म पैसा छैन यार। ओए केही गर्न यार त। मलाई त यसमै रमाइलो लागिरहेछ। अब त कोही ग्राहक खोज्न पनि मन छैन यार। कहिलेसम्म त चुना लगाएर हिँडिरहन्छस्? हाम्रो पैसा खोइ। थाहा छ खातामा कति भयो? अब एउटा लास्ट डेट भन, कहिले दिन्छस्? नत्र भने तेरो सबै पोल खोलिदिन्छु। What do you think of yourself, huh? Just making fun and acting like a boss. You know there is no money in Prime Minister's Relief Fund also. You know कहाँ हम रोमाता हो? I don't know correct English but I speak English, you know. Hey, सबैले भन्दिउ त पानमा के ल्याएर दिन्छस्? भन्दिउ रोक रोक रोक। Say sorry. Sorry भन। Sorry भन। फर्केर बोल। के ठुलठुलो अंग्रेजी छाडी राखे? 1 मिनेट यार। यसले गर्दाखेरि हामी सबैको धन्दा चौपट हुन्छ। हो। यसले गर्दाखेरि फोकटमा म त्यो 2 कौडीको पुलिसवालासँग डराएर हिँडिराखेको छु। ए मोदी कौडीको ला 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 हुन्छ नि? कान्छीजी तपाईँको छ नि सबै कुरा एकदम राम्रो छ, तर इङ्ग्लिस चाहिँ अलि
भएको भए गजबै हुन्थ्यो। म बोल्थेँ नि अङ्ग्रेजी पहिला एकदमै राम्रोसँग। म के भुटेको भन्दा पनि राम्रोसँग अङ्ग्रेजी बोल्थेँ। तर यो गाउँमा कोही अङ्ग्रेजी नै बुझ्दैन, त्यही भएर म जाउँ? हो त है, साँझ पर्न थालेछ। म तपाईँलाई छोडिदिन्छु, जाम। किन? अब हजुर बस, अनि म हजुरलाई कसरी घरसम्म छोड्नु भन्नु, म आफै गइहाल्छु नि सर। अनुप सर। यस सर। सर कान्छी म्याडमलाई घर छोडेर आउने। ओके सर। अनुप दाइले घर छोडिदिनुहुन्छ है? आउनुहोस् आउनुहोस्। अनि भन, तिम्रो ट्रेनिङ कस्तो चल्दैछ? अङ्ग्रेजी सिक्नु भन्दैछ। सक्दिनँ म यो सबै गर्न। केही दिनको नाटक त हो। गर्दिनँ म नाटक साटक। बेचारा भण्डारी, तिमीलाई मन पराउन थाल्यो जस्तो छ। अब आउँछ पैसा। हेलो, कहाँ हुनुहुन्छ? यत्रो दिन भइसक्यो, एकल फोन पनि छैन। शेड्युल अलि बिजी चलिरहेको, त्यही भएर। अफिसमा सबैजनाले मिस गरिरहेको। कसैले मिस गर्छन्? छिटो आउनु है। भर्खर त मार्केट डिस्कभर गरेर आएको छु, अलि समय लाग्छ होला। सुन, अफिसमा सबैलाई टाइट राख, यो पालिको बिजनेस राम्रो हुनुपर्छ, ओके? अफिसमा सबैले राम्रो काम गरिरहेछन्। अनुप कहाँ छ सोध् त? त्यो अनुप चाहिँ कहाँ छ? पठाइदिनु होला अफिसमा। म उसलाई पठाइदिन्छु। अनि तपाईँ पनि चाँडो आउनुहोस्। के भन्दै थियो? मार्केट डिस्कभर गर्दैछ अरे। अर्को मार्केट डिस्कभर गर्दै होला त्यसले। त उसको अर्को चक्कर चलिसक्यो। अब तिम्रो के हुन्छ मोहिनी? नच्यानी कुरा नगर्नुहोस् है पाण्डेजी, हामी राम्रो साथी मात्रै हो। बिहा गर्न थालेको होइन मैले उसँग। गएँ म घर। मोही नाइट घर त मैले पनि छोडिदिन्थेँ क्या रे, स्कुटी मसँग पनि थियो। अनुप सर, के यिनीहरू आफ्नै भाइहरू हो त? सर सौतेनी आमा तपाईँले भनेको थिएँ नि, यो दुवैलाई पाल्नेको जिम्मा पनि कान्छीले नै लिएको छ। आमा जस्तै भएर पालिछन् दुवैलाई। गोपालजी, लड्डुजी, अरू केही खानुहुन्छ? मगाम? हुन्छ हुन्छ, 2 प्लेट पकौडा। अनुप सर, 2 प्लेट पकौडा लिएर आऊ त। तपाईँहरूले नि कान्छी दिदीको बारेमा अलिकति पनि चिन्ता लिनु पर्दैन है। हामीले किन चिन्ता गर्ने? हो, हामीले चिन्ता नगरे कसले गर्छ त? एउटा त दिदी छन् हाम्रो। होइन होइन गोपालजी, हजुरको दिदी उहाँको पनि। यस सर। पर्सनल सेक्रेटरी। तपाईँहरूले अब केही टेन्सन लिनु पर्दैन, सबै मेरो जिम्मा भयो। खालि तपाईँहरूले मन लगाएर पढ्नुहोस्। खातामा लेखिराख। डोन्ट ट्राई टु ब्ल्याकमेल एन अनेस्ट पर्सन, अन्डरस्ट्यान्ड? एकाउन्ट मिलेकै छैन, कहाँ लेखिदिएको हो? के छ गुप्ताजी, हाल खबर? यहाँ हुनुहुन्छ हाम्रो कान्छी म्याडम। चिन्छु उहाँलाई। उहाँले नै भकुण्डेबेसीदेखि यहाँ दोलालघाटसम्मको अकाउन्ट हेर्नुहुन्छ। गुप्ताजी, तपाईँ चिन्ता नलिनुहोस्, म र म्याडम मिलेर एकाउन्ट सेटल गरिहाल्छु। तपाईँ आउनै पर्दैन। गुप्ताजी, चिया नास्ता केही, खाजा साजा, रसभरी पनि हामीले खाएर आएको।
कस्तो घुरेर हेरेको त्यो मान्छेले कान्छीजी एउटा कुरा भनौँ तपाईँलाई तपाईँले यस्तो छोटो कपडा नलाउनुहोस् कान्छीजी मेरो त कपडा लगाउने बानी नै छैन नि यस्तो कपडा लगाउने बानी छैन मेरो अब मेरो सबै कपडाहरू ढाकिने हुन्छ सर अब म जाउँ एकछिन बस्दा हुँदैन कतै होइन सर आज मेरो पूजा गर्नुपर्ने छ सर त्यही भएर गुड गुड म पनि तपाईँसँगै जान्छु सर हजुर जाँदै गर्नुहोस् म लुगा फेरेर आउँछु बम शंकर कैलाशपति अलक निरंजन काला मंजन श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भगवानले तपाईँको जोडीलाई सधैँ सुखी राखोस् श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण कान्छीजी साँझ यसो फुर्सद मिल्यो भने मेरो कोठातिर आउनु न है किन तपाईँलाई व्यापारको बारेमा सेल्स टिप्स के जानकारी दिउँ कि भनेर के भन्दैछ होटलको कोठामा आइज भन्दैछ जान्न म सुन उसको कोठामा जानुभन्दा अगाडि मेरो कोठामा आउनु ल के हो के खान्छस् माग मुई सर हजुरको फोन बजिरहेछ बज्न देऊ सुन यस सर तिमी यो सब मोहीलाई भनि त रहेछौ नि के कुरा सर यही कि ट्रेनिङ कान्छीको बारेमा अहिलेसम्म त भनेको छैन हजुर भन्नुहुन्छ भने सर म सोधेको मात्रै सुन सर यस्तो कुराहरू अफिसमा गर्नु हुँदैन है अलि पोलिटिक्स धेरै चल्छ त्यहाँ तर सर उताबाट फोन आयो भने के गर्ने भन्ने कि आफ्नो काममा ध्यान देऊ ओके ओके सर तिमी होटल जाऊ म एकछिन सर्वे गरेर आउँछु हुन्छ सर ओके नडराऊ
अहिले कोठामा छैन, मार्केट गएको छ सर्वे गर्न। चान्स त मारेन उसले? चान्स त मारेन, तर कोठामा किन बोलाएको होला त्यसले मलाई? छुन नदिनु। तर अब चाहिँ ऊबाट पैसा निकाल्नुपर्छ। नछुइकन म कसरी पेमेन्ट लिनु? तिमी उसको सेक्रेटरी हौ, तलब माग, एडभान्स माग, भन कि तिम्रो भाइहरूको फिस तिर्नु छ। को भाइ? गोपाल लड्डू। गोपाल लड्डू मेरो भाइ हो? हो, मैले उनलाई यही भनेर भेटाएको छु। एडभान्स दिन्छ त त्यसले? किन नदिने, तिमी केटी हौ। थ्याङ्क यू सर। जुका राम्रो लाउँछस् के त, मान्छे चाहिँ सही होस्। के हुँदैछ? सर ग्रुम गरिरहेको थिएँ, सेल्सको लागि केही टिप दिइरहेको थिएँ। अनि म के दिन्छु? मलाई नि तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो। कुरा त मलाई पनि गर्नु थियो तपाईँसित। बाहिर गएर कुरा गरौँ न, हुन्न? बाहिर हुन्छ, बाहिर जाऊ। ल कान्छीजी, कान्छीजी नरुनु न, के भयो तपाईँलाई? म कसरी भन के भयो? पहिला भनेर त हेर्नुहोस्, अनि पो थाहा हुन्छ त मलाई। भन्नु न। मेरो 2जना सानसानो भाइहरू छ। म चिन्छु नि, मैले भेटिसकेँ उहाँहरूलाई, गोपालजी र लड्डुजी। कस्तो राम्रो हुनुहुन्छ, तपाईँले कस्तो माया गर्नुहुन्छ उहाँहरूले। उनीहरूले मात्र माया गरेर के गर्नु, मैले उनीहरूको लागि केही गर्ने पाएको छैन। उनीहरूको स्कुलको फिस पनि तिर्न पाएको छैन। म कहाँबाट ल्याउनु पैसा? कान्छीजी टेन्सन नलिनु न, पैसाको व्यवस्था त म गरिहाल्छु नि। तपाईँले किन गर्नुहुन्छ नि पैसाको व्यवस्था? मेरो त अहिले भर्खर ट्रेनिङ चल्दैछ। पाइन्छ नि, ट्रेनिङको पैसा पनि पाइन्छ। हजुर, ट्रेनिङको पैसा पनि पाइन्छ, म दिइहाल्छु नि। पाइन्छ ट्रेनिङको पैसा? पाइन्छ, मजाले पाइन्छ, म दिइहाल्छु नि तपाईँलाई। ल ठिक छ, त्यसो भए तपाईँ केही भन्दै हुनुहुन्थ्यो नि? अहिले कहाँ, पहिला मुहुर्त बनाऊँ। रक्सी? रक्सी होइन, स्याम्पेन। म पिउँदिन। किन? तपाईँलाई थाहा छैन, मैले रक्सी खाएपछि म आफ्नो औकातमा आउँछु। म नखाने। केही हुँदैन कान्छीजी, अलिकति पिएर त हेर्नुहोस्। अलिकतिले मलाई पुग्दैन के? त्यसपछि के बोल्छु मलाई थाहा हुँदैन। म नपिउने। म रोक्दा पनि रोक्दिनँ तपाईँलाई, म सुनेर बस्छु बरु है। अलिकति पिउनुहोस्, त्यसपछि मलाई पनि अलिकति कम्फर्टेबल हुन्छ। खासमा म एउटा के भने नि कान्छीजी, खासमा म तपाईँलाई साले मलाई छ कति पेमेन्ट लाग्छ थाहा छ तँलाई? पेमेन्ट? साले यत्रो दिनदेखि घुमाइरहेछस्, 1 कौडी पनि दिस? पैसा? ए टिप्स? पैसा, क्यास, रोकडा। जा अनुपलाई बोला। म दिन्छु नि तपाईँलाई। म तँलाई थाहा छ मलाई छेउको कति रेट हो? मिनी कार्ड हेरेछस् तैँले?
के हो कान्छी रक्सी खाएर पोल खोल्ला छे छिटो हिँड एकछिन लुगा त लाउँदै कान्छी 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 सर यो के गर्नुभयो तपाईँले रक्सी खुवाइदिनु भयो सर उसले रक्सी खाएपछि टिभीमा जुन पनि डायलग सुन्छ त्यो मात्रै बोलिरहेको छ छैन टिममा यस्तो कुनै पनि प्रोग्राम छैन जे भन्दै चाहिँ एकदम साँचो भन्दैछ अहिले तिमी घर जाऊ तिमी जाऊ त मलाई पैसा नदिने हैन तसँग पैसा लिन सत्तु आउँछु सत्तु तिमी घर जाऊ फेरि यो सत्तु को हो यार काका सत्तु काका उसको काका हो सर यो सब के हुँदैछ यार मैले त उसलाई प्रपोज गर्नेवाला थिएँ मैले बिहा गर्नेवाला थिएँ उसलाई बिहा प्रपोज यार नहीं किन मतलब सर म गराउँछु हजुरको बिहा ऊभन्दा राम्रै केटी त हजुरले पाउनै सक्नुहुन्न यहाँ के गडबड छ त्यो केटी को के हो सब पत्ता लगाएर ल्याऊ यहाँ म नै पत्ता लाउँछु सर हजुर टेन्सन नगर्नुहोस् न हजुर खानुहोस् खानुहोस् न सर खानुहोस् मीनू कार्ड ला यसलाई चिया होइन एक बाल्टी कागती पानी खुवाऊ मलाई चाहिँ अलिकति बिग देऊ तँलाई नाना थरी बोल्न के जरुरी थियो त्यहाँ सबै खेल बिगार्दिस् थाहा छ कति पैसा झर्नेवाला थियो थाहा छ म सक्दैन के खेल्छेल खेल्न त्योसँग एक रात बस्छु पैसा लिन्छु साला सबैको ऋण तिर्दिन्छु अरे बेवकुफ उसले बिहा गर्न खोजेछ तसँग प्रेम गर्छ उसले हिजो त्यही भन्न खोज्दै थियो अब त्यही मात्रै बाँकी छ नि तिमीहरूको त ओइ कान्छी तेरो ग्राहक छ नि त्यो तँलाई प्रेम गर्न थालेछ भोलि तसँग बिहे गर्छ सुहागरात मनाउँछ आमामा पुरै जीवन त्यो पनि एउटैसँग सक्सेस बस्न होस् गर बेलैमा भन्दैछु बिहा भएपछि लिइराख्नु जिन्दगीभरि पेमेन्ट तिमीहरू जाऊ न यसको बिहेको कुरो गर्नलाई यिनीहरू जाँदैनन् को जान्छ त यिनीहरूको काका जान्छ को काका सत्तु काका होइन रहेछ अनुप कुनै एङ्गलबाट काका देखिँदैन त यो सर साउथ इन्डियामाको चक्कर मैले भने थिएँ नि सत्तु काका वा हाम्रो बस पुरुषोत्तम भण्डारीजी नमस्कार नमस्ते भन्नुहोस् काका खासमा म कान्छीको कुरा हेर्नुहोस् दाइ सर त्यो कान्छीको बारेमा म सबै कुरा सत्य सत्य भन्छु त्यो सानै थिए त्यसको बाबामा मरेपछि मैले पालेँ मेरो मतलब हामी सबै मिलेर पाल्यौँ गाउँले सबैले त्यसलाई एकदमै धेरै माया गर्छ गाउँको कुनै न कुनै घरबाट त्यसले केही न केही पाइराखेकै हुन्छ काका अब हजुरसँग के लुकाउनु होइन पुरुषोत्तम भण्डारीजीले कान्छीलाई एकदमै मन पराउनुहुन्छ कान्छीसँग नाता जोड्न चाहनुहुन्छ बिहा गर्न चाहनुहुन्छ गर्नुहोस् मैले नगर्नु भन्ने छैन क्यारे तर तपाईँ यत्रो बडो मान्छे छ कान्छी त सानी सबैसँग उ गर्दै काका खासमा मलाई उसको निर्दोषपना छ नि अति मन पर्यो उसको अति सोझी लाग्यो काका मलाई भयङ्कर सोझी छ नि त उसले त कसै कसै मान्छेलाई सित्तैमा काम पनि गरिदिन्छ काका हामी चिया खाउँ न चिसो भइसक्यो सर चिया साला सत्तु साला फोन पनि उठाउ अब पुग्यो 275
बाँकी छ 225 500 नपुगिन्जेलसम्म तैँले गर्दै बस। साउजी पुलिस भए भन्दैमा मनमानी गर्नु पाइन्छ? काका गर्नुहोस्, राम्ररी गर्नुहोस्। काका मैले त्यसलाई भन्दै थिएँ कि अर्को लैजाऊ। यही चाहिन्छ रे। त्यही चाहिन्छ? यति भन्दा त मलाई दलालीको बढी आउँथ्यो। दलाली? काका यो के गर्दै हुनुहुन्छ? वो पुलिसवाला हो, अहिले थुन्दैन छ। हजुर घर जानु। दलाली भन्दैछ यार। सर त्यसको काम नै दलाली छ। मतलब कसैको घर भाडा मिलाइदिने, त्यहाँबाट कमिसन कमाउँछ। यो पुलिसवालाले पनि त्यस्तै हेल्प गरेको, पैसा त पाएन, माथिबाट कुटाइ खाइरहेछ। होइन हेर, त्यसले यसको मतलब के हो? त्यसले भन्दैछ त्यही लिएर जा, मतलब के हो यसको? आपको पेटी सर, आपको पेटी। उसले आपको पेटी सप्लाई गरेको थियो, त्यसमा केही आप खराब निस्कियो। अब त्यो भन्दैछ अर्को लिएर जा। यो पुलिसवाला मान्दैन। त्यो पनि यो मौसममा? तिमी आफ्नो चिया खाऊ न। सुन त्यहाँ मैले के भन्नु थिएँ, केही गडबड छ यहाँ? म यहाँ बस्नेवाला छैन, मलाई पुग्यो। सर दाइ पैसा दिनु दाइ पैसा दिनु दाइ। भाइ यसरी मागेर खानु हुँदैन, काम गर्नुपर्छ। छैन जाऊ। ओ लड्डु भाग। सर तपाईँ कहाँ जानु? सर हेर त्यहाँ गोपाल लड्डु होइन त्यो, बाटोमा मागेर हिँडिरहेको छ तिनीहरू। कोही पनि छैन सर। कहाँ छ कोही? हजुरको भ्रम मात्रै हो सर। भ्रम? यहाँ गडबड छ। मैले कान्छीलाई जे सोच्थेँ नि त्यो केही पनि होइन रहेछ। धन्दा गर्छ त्यसले, धन्दा। अनि त्यसको के अरे त्यो दुईजना भाइहरू मागेर हिँडिरहेको छ बाटोमा। अनि त्यो को त्यो सत्तु काका साका कोही पनि होइन, त्यो दलाल हो, दलाल। म यहाँ बस्नेवाला छैन, म गएँ। सर सुन्नु न, हजुर एउटा केटीलाई गलत सम्झिनु भएको छ। मैले जे सोचिरहेको छु एकदम ठिक सोचिरहेको छु। त्यो गुप्ता ट्रेडवाला थियो, कस्तो गुदी हेरिरहेको थियो कान्छीलाई, देखेको थियौ? म फस्नेवाला छैन, म गएँ। सर हजुरलाई भ्रम भइरहेछ। सर हतारमा डिसिजन नगर्नुहोस् न। सर यिनी सबैलाई हेर्नुहोस् सर, पुरा दिन पुरा रात काम गरेर एउटा प्रश्न सोध्दैछन् सर, मेरो पैसा खोइ। किन सर? पैसाको लागि? कसको लागि गर्दैछन् सर? जसलाई यिनीहरूले माया गर्छ उनीहरूको लागि। सर यो संसारमा अगर कुनै चिजको मन्दी छ नि, त्यो पैसाको होइन, मायाको हो, प्रेमको, जो हजुरले एउटा केटीको मनमा जगाउनु भएको छ। सर हजुर यस्तो राम्रो मान्छे हुनुहुन्छ, त्यो केटीको मन दुखाएर नजानुहोस् न। म हजुरलाई जान दिन्न। सर यो जमानामा यस्तै सोझी गाउँकी केटी हतपत्त मान्छेले पाउँदैन सर। सर मलाई केही टाइम दिनुहोस् सर, म यो सबै क्लियर गरिदिन्छु। चान्स दिनुहोस् सर, प्लिज सर, प्लिज। हेर, जबसम्म तिमीहरूको जवानी छ यो धन्दा भइरहेको छ, तर त्यसपछि कसैले तिमीहरूलाई सोध्न पनि सोध्दैन। भगवान्ले तँलाई एउटा राम्रो मौका दिएको छ, घर जम गर। हो यार, मान्छे एकदम ठिक छ। त्यही भएर त मैले पनि लाइन हानेको। के गर्नु, त्यसले मलाई बाल दिएन। यो मुनलाइटवाला सही भन्दैछ, त्यसलाई रोक यार, जान नदे। सुन, ऊ सहर छोडेर जाँदैछ, तिमी मात्रै उसलाई रोक्न सक्छौ। म कसरी रोक्नु उसलाई? कसरी? यो पनि मैले भन्ने? मेरो टावल तान्नभन्दा अगाडि मलाई सोधेको थियौ र? जा फका उसलाई। हो यार, जान नदे, फका। जसरी भए पनि रोक यार।
तपाईँलाई रोक्न आएको होइन, यति भन्न आएको कि म जाँदैछु सधैँको लागि। तपाईँले म माथि शङ्का गर्नुभयो, तपाईँको पछि लागेर मैले आफ्नो कति कामहरू छाडिदिएँ। मेरो भाइहरूको स्कुलको फिस तिर्न नसकेर भिख मागिरहेछ। रक्सीको नसा लागेर मैले 2-4 शब्द के भनिदिएँ तपाईँले पत्याउनु भयो? तपाईँलाई के लाग्यो म धन्दा गर्छु? त्यस्तो होइन कान्छीजी। खासमा म बिस्तारै बिस्तारै तपाईँलाई माया गर्न थालिसकेको थिएँ। तपाईँले त्यो के भन्नुभयो अनि मलाई एकदम दुःख लाग्यो कान्छीजी। त्यही भएर बजारमा सबै मान्छेहरू मलाई तपाईँको नाम लिएर जिस्काउँछन्। कोही पनि मेरो अघि पछि हिँड्दैन। अब त मेरो बिहे कोहीसँग पनि हुँदैन। मलाई त लागेको थियो तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ। आफ्नो पुरै जिन्दगी तपाईँको सेवा गरेर बिताउँछु। मैले त हाम्रो हुनेवाला बच्चाको नाम पनि सोचिसकेको थिएँ। बिहान उठ्ने बित्तिकै चियाको पहिलो चुस्की म तपाईँलाई आफ्नै हातले खुवाउन चाहन्थेँ, तर म जाँदैछु। रोक भण्डारी रोक। कहाँ? मन कान्छीजी सुन्नु न। कान्छीजी त्यस्तो नभन्नु कान्छीजी, म तपाईँलाई जानु दिन्न। म तपाईँलाई माया गर्छु कान्छीजी। झुट बोलिरहनु भएको छ तपाईँ। माया गर्ने मान्छेले कहिले शङ्का गर्दैन। मलाई थाहा छ कान्छीजी, मैले तपाईँमाथि शङ्का गरेर गल्ती गरेँ। यो संसारमा मेरो आफ्नो भन्ने कोही छैन। म सानै छँदा मेरो आमा बुवा बित्नु भयो। म एक्लो हुन्छु कान्छीजी, मलाई छोडेर नजानुहोस् प्लिज। अनि मेरो चाहिँ को छ र? भाइ र काको सहारा त म छु, तर मेरो सहारा को बन्ने? बरु म मर्दिन्छु। नै कान्छीजी, म सम्हाल्छु कान्छीजी। हामी सबैलाई पुग्ने जति कमाउँछु त म तपाईँलाई जान दिन्न कान्छीजी। अनि म के गर्नु त भन्नु त? बिहे गर्नुहुन्छ र तपाईँ मसँग? गर्छु हो कान्छीजी। मेरो बच्चाको आमा बन्नुहुन्छ कान्छीजी, प्लिज। मलाई कहिले शङ्का त गर्नुहुन्न नि? कहिले गर्दिनँ। के थियो? हेलो मोहिनी, तिमी चाहिँ आउँदैछ कि छैन? अरे भण्डारी सरको बिहामा यार। के रे? पुरु बिहा गर्दैछ? ल म आउँदैछु। औ हे भगवान्, जिन्दगीमा मैले पहिलोचोटि राम्रो काम गर्न जाँदैछु। रक्षा गर्नुहोस्, यो काममा कुनै बाधा अडचन नआओस्। मलाई शक्ति देऊ भगवान्। नडरा, म तँलाई के गर्दिन। आज तैँले पहिलाचोटि कोही केटीको लागि राम्रो काम गर्दैछस्। जा, म तँलाई माफ गरेँ। सर, म कसम खान्छु
भगवानको अगाडि कसम खान्छु आजदेखि यो सब धन्दा छोडिदिन्छु इमानदार भएर कुनै राम्रो काम गर्छु स्याबास तर बिहामा अलिक सफा भएर जाए जा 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 ढिलो भयो छिटो जा ए के हो भण्डारी सर हामीलाई देखेर तपाईँ सरप्राइज हुनुभयो त अनुपले नभनेको भए त हामीलाई केही पनि थाहा नहुँदो रहेछ सबै यति हतारमा भयो कि खबरै पाण्डेजी खोइ आउँदै हुनुहुन्छ चटमङ्नी पट बिहा यो पो रहेछ त कारण फर्केर नआउनुको सबै कुरा यस्तै त हो केही खबरै हतारमा केटी चाहिँ को हो कान्छी मलाई लागेको थियो हामी साथ छौँ नेक्स्ट लेभल पनि सँगै जान्छौँ तर धोका दियो तिमीले मलाई सरी म यति हतारमा मैले तिमीलाई यो विषयमा केही खबर पनि गर्नु पाइनँ जे लेखिएको हुने रहेछ त्यो भएरै छाड्ने रहेछ मैले एकजना कोही राम्रो मान्छे भेटेँ आम रियली सरी आज त तिमीलाई एकदमै नराम्रो लागेर होला भण्डारी त हातबाट फुत्कियो पागल छु र म भण्डारीलाई त मैले हात पनि लाउन दिएको छैन स्टिल अ भर्जिन जेसुकै होस् कान्छीले चाहिँ तिम्रो ठाउँ लिई छोड्यो हेर्छु म तिम्रो कान्छीलाई पनि जाऊ जाऊ तिम्रो काम चाहिँ बेहुलीलाई सिँगारेर ल्याउने त हो त्यो निकाल बेहुली त राम्रै नै रहेछ म भण्डारी सरको साथी म पनि हेल्प गरिदिऊ ओके कस्तो राम्रो साडी है तपाईँले जे गर्नुभएको छ नि एकदम सही काम गर्नुभएको छ भण्डारी सर तर अब चाहिँ फेरि अर्को कान्छीको पछाडि नलाग्नु होला नि कान्छीलाई म छोडेर जान सक्दिनँ शम्भु ओ कान्छी हो हे कान्छी घैया बाबा घैया पाक्यो चुडी कुटाइदेऊ बारीबाट जन्ती आए बेहुली लुकाइदेऊ म के गरौँ उता मेरो पछि पर्छ मलाई साह्रै माया गर्छ उता मेरो
सबको आशिष लिँदै जाऊ माइती घरको सम्झना यो साथ लिँदै जाऊ भुल भए अनजानमा माफ गर है कहिले काहीँ हामीलाई पनि याद गर है ठिक छ नि कस्तो लागिरहेछ तिमीलाई रमाइलो लागिरहेछ मलाई पनि सर तपाईँहरूको जोडी एकदमै राम्रो देखिरहेछ यार अनुप साँच्चै भनौँ एउटा कुरा भन्नुहोस् न सर तिमीलाई त म जागिरबाट निकाल्नेवाला थिएँ तिमीलाई देखेर डा लाग्थ्यो मलाई कसम भनेको फेरि तिमी नभइदिएको मैले कान्छी पनि पाउँदैन थिएँ त्यसको लागि थ्याङ्क यू ए सर कति कुरा गरिरहेको आउनुहोस् न यता पनि साथीहरू छन् भइहाल्छ नि अरू सबै त ठिक छ मेरो पैसा खै पैसा